तिनीहरू मलाई बोल्न पनि नदिनु किन डराएको छ भन्ने बुझ्नुहोस् के सब थाहा छ बोल्न समेत नदिने भने जसले गर्दा आज देश हाम्रो देशको युवाहरू गएर विश्वका कतिपय राष्ट्रहरू बनायो भने आज हाम्रो देश पनि यस्तो अवस्थामा पुर्याउने यी डाँका चोर फटाहरूलाई लर कोट्नु पर्छ यो हिम्मत नहार अरू जे हुन्छ हुन्छ छोरा हो तिनी पनि होइन केही पनि होइन भोलि पर्दाखेरि सबै जनता चाहिँ आउँछ सडकमा आयो भने तर हिम्मत नहार्नुहोस् अगतिलो काम नहार्नुहोस् गतिलो काम गर्नलाई थोरै समय लाग्छ धैर्य गर्नु होला म त्यही बाटोमा मैले चुनावका बेलामा जनतालाई जे जे गर्छु भने म त्यही गर्ने बाटोमा छु फेरि चुनाव जित्यो हरायो मन्त्री भयो भाग्यो भन्नु होला भनेर होइन त्यस कारण कहीँ गएको छैन यति हुन्छ नि राम्रो गर्नु भर्खर दुई महिना केही हुनुहुन्छ काम गर्नुहुन्छ भन्ने कुरा हामी सबै बुझ्छौँ यो ठुला ठुला भूतहरूलाई चाहिँ पाखा लगाउनु त्यही हामीले गान्धी राखेको विश्वास मानेको छ उनीहरू मलाई बोल्न पनि नदिनु किन डराएको छ भन्ने बुझ्नुहोस् के सब थाहा छ बोल्न समेत नदिने भने जसले गर्दा आज देश हाम्रो देशको युवाहरू गएर विश्वका कतिपय राष्ट्रहरू बनायो भने आज हाम्रो देश पनि यस्तो अवस्थामा पुर्याउने यी डाँका चोर फटाहरूलाई लर कोट्नु पर्छ यो हिम्मत नहार्नुहोस् किन अरू जे हुन्छ हुन्छ छोरा हो पर पनि छैन तिनी पनि होइन केही पनि होइन भोलि पर्दाखेरि सबै जनता चाहिँ आउँछ सडकमा फेरि आयो भने फेरि तर हिम्मत नहार्नुहोस् अगतिलो काम नहार्नुहोस् गतिलो काम गर्नलाई नछोड्नु थोरै समय लाग्छ धैर्य गर्नु होला म त्यही बाटोमा मैले चुनावका बेलामा जनतालाई जे जे गर्छु भने बाटोमा छु अब यत्रो समयको फोहोर एकैचोटि एकजनाले दुईजनाले सोहोरेर सकेर एउटै काम किन्नुहोस् दुईवटा काम किन्नुहोस् हिम्मत नहार्नुहोस् परिवार मेरो दुईटा छोरी छ एउटा नाति छ अनि बुढा पनि अहिले छैन उनीहरू चाहिँ काममा ए काममा जस बस्नु यहीँ बस्नुहुन्छ अनि के छ मलाई अब के भने के अरे मन्दिरज्यू है अब हामी बाटोमा बसिरहेको छ हामी धेरै वर्ष भयो यसो बसी भएको हामीलाई चाहिँ अलिकति यसो नमस्ते हामीलाई चाहिँ यसो बस्ने बसोबास गराइदिनु हुन्छ कि हजुरहरूले भन्ने एउटा मेरो चाहिँ कुरा हो अब यस्तो छ यो लामो समयदेखि अव्यवस्थित बसोबासको विषयमा धेरै आयोगहरू बने धेरै चाहिँ मान्छेहरूले काम गरे वर्षौँदेखि चुनावको बेलामा त झन् अझ यो दिइहाल्छु भोटाले भने तपाईँले सुन्दै आउनु पनि भएको होला विश्वास गर्नु पनि भएको होला अब यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि एउटा ठुलो कदम चाल्नुपर्ने देखिन्छ अब यो बिचमा चाहिनेले पाए नचाहिनेले पाए समस्या भएकालाई पाए समस्या नभएकाले पाए गरिबले पाए धनीले पाए के पाए त्यो मैले भन्न नै पर्दैन तपाईँहरू सबैलाई थाहा छँदैछ त्यस कारणले यसपटक चाहिँ सरकारले अलिकति केही यसमा महत्त्वपूर्ण कदम चाल्नु पऱ्यो भन्ने कुरामा हामी छौँ अब के हुन्छ भने मैले झुटा कुरा त गर्नु भएन अब मलाई यही ठाउँमा चाहिन्छ म घरबार बिहिन मान्छे हो म जान्छु मलाई त्यही ठाउँमा चाहिन्छ भनेर भन्ने कुरा एउटा होला तर गरिखानको लागि कुनै एउटा व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा अर्को कुरा होला होइन दोस्रो कुरा चाहिँ जरुरी हो के पनि नभएकालाई गरिखान पनि त पऱ्यो नि त यहाँ त बाटो छेउमा तपाईँको यो घर छ होला मान्नुहोस् यो चाहिँ यो सरकारी जग्गा हो तपाईँ आएर बस्नु हो यहाँ बस्नु हो मलाई यही नै चिज चाहिन्छ भनेर भन्नुभयो भने यहाँ गरिखाने ठाउँ छैन तपाईँ र यही नै मलाई अडान लिनु भएन कहीँ कतै गरी पनि खान सकिने र आफूलाई गर्न सकिने कुरा त्यसलाई एउटा व्यवस्थित तरिकाले व्यवस्थित बसोबास सरकारले चाहे एकीकृत बसोबास होस् चाहे धेरै ढङ्गले त्यसलाई व्यवस्था गर्न सकिने कुराहरू क्या यहीँ चाहिन्छ सहरमै चाहिन्छ बाटैको छेउमा चाहिन्छ त्यही ठाउँमा चाहिन्छ त्यहीतिर चाहिन्छ थोरै भयो भने त्यहीँ बस्छु म भन्यो भने त त्यो त के भइदियो भने त्यो त मिलेन फेरि मिलेन झुटा कुरा गर्न त मिलेन नि त हो यदि त्यसो हो भने चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने लागेको छ यसपटक चाहिँ सरकारले अलिकति पछिसम्म सधैँभरिको यो चुनावी एजेन्डा मात्र बन्यो यसलाई चुनावी भाषण मात्र नबनाऊ यसलाई समाधान गरौँ भनेर अहिले भएको चाहिँ खारेज गरिरहेको छ आयो अब नयाँ बन्ने भन्दा पनि पहिला भएको केसले त्यसको अध्ययन गरी हेरौँ न अनि त्यसले त केही निचोड दिएला नि त हामीलाई वास्तविकले पायो कि अर्कैले पायो कि होइन त्यसको लागि त्यसको चाहिँ अलिकति छलफलको चरणमा हामी छौँ अहिले यसको उद्देश्य के भने यसलाई सभाका लागि समाधान गरौँ भन्ने उद्देश्यमा छौँ त्यसको लागि कोसिस गरिरहेको छु हेरौँ
नतिजा आउँछ होला हुन्छ हुन्छ इमानदारीपूर्वक काम गर्यो भने आउँछ नतिजा हाम्रो यो एउटा सर यो गुम्बा चार के अरे 5,80,00,000 परेको यसमा यो टेन्डर भएको कसले प्रदेशले दियो कि पालिकाले यो के अरे पालिकाले प्रदेशले दिएको हो प्रदेश भन्दा पर्यटक उसबाट आएको यो अनि त्यसमा लगभग 2 करोड जतिको काम भयो होला लगभग त्यति पनि अझ भएको छैन होला अनि त्यहाँबाट पछि पैसा पनि रोक्यो हिजो दिएको थियो नि त्यो पेपर दिएको अनि त्यो पैसा पनि रोक्यो र मान्छे पनि गयो हेक्टर पनि छैन कोही पनि छैन अहिले एकचोटि यसो हेर्न सक्नुहुन्छ होइन पर्दैन मैले थाहा पाइसकेको छु विषय थाहा पाइसकेको छु मैले आँखाले हेरेर भने होइन काम गर्नुपर्ने हो काम गर्नुको लागि अलिकति अध्ययन गरौँ भने त्यसलाई म हेर्छु यसको लागि यसमा के गर्न सकिन्छ गरौँला तपाईँले भनेको विषयमा पनि सकेसम्म छिटो नतिजा निकालौँ है त ल ए छिटो चिया त भर्खरै खाएर है सबै नै समस्या छ नि छ न त पानीकोबाट लिएर बस्ने बासबाट लिएर सबैकै समस्या छ हामीलाई यहाँ एकदम समस्या भने एकदम छ क्या किनभने त्यो यो कुरा पनि गइरहेको नै छ पानी त यहीँ बोरिङ खनेर ल्याउनु भएको क्या त्यही नै अनि प्लास्टिकको डरमहरू छ त्यो कामै छैन पुरै खिया लागेको त्यो पानीहरू पिरहेको छ अहिले थाहै पानी नै भएन क्या हाम्रो यहाँ चाहिँ यसको एउटा अध्ययन तुरन्त गराउँछु ल भन्नुहोस् है मलाई हजुर सर नमस्कार म चाहिँ शान्ति टोलको पहिला टोल विकासको अध्यक्ष हो तर अहिले चाहिँ म होइन यसो गरेर छोडिसक्यो र पनि किनभने मैले नेतृत्व गर्दै आएको उहाँहरूले अहिले कुरो गर्नुभयो कुरो गर्दै गर्दाखेरि मलाई थोरै मनमा लाग्यो कि कसरी लाग्यो भने वास्तविक कुरो उहाँले भन्नुभयो यहाँदेखि उता चाहिँ सुगुम्बासी छ तर यहाँनिर चाहिँ गुम्बासी भन्नुभयो तर पनि यहाँ च्यानडा भन्ने ठाउँमा 120 घरदेखि 40 घरसम्म सुगुम्बासीको सुगुम्बासी बसिरहेको छ चार बिघाको क्षेत्रमा अनि विजय टोलमा अनि नवीकरण टोलमा त्यो बस्दाखेरि तपाईँको यो हामीलाई चाहिँ के भन्नुभएको छ भने यो नगरपालिकाको जग्गा हो भनेर चाहिँ हामीलाई तरङ्गित बनाउनु भएको छ हामीले त के सोच्छौँ भने नगरपालिकाको जग्गा भन्दा पनि सरकारकै जग्गा हो तर वन क्षेत्र भने पनि सरकारकै जग्गा भन्ने सम्झिन्छौँ हामीले चाहिँ तर नगरपालिका जग्गाभित्र बसेको मान्छेलाई चाहिँ अलिक समस्या धेरै उत्पादन गर्नुभयो नगरपालिकाबाट त्यो चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ र अनि हामीलाई परिवार मेरो 2 छोरी छ एउटा नाति छ अनि बुढा पनि हुनुहुन्छ सबैजना अहिले छैन उहाँ उनीहरू चाहिँ काममा ए काममा जस बस्नु चाहिँ यहीँ बस्नुहुन्छ अब के भने के अरे मन्दिरज्यू है अब हामी बाटोमा बसिरहेको छ हामी धेरै वर्ष भयो यसो बसी भएको हामीलाई चाहिँ अलिकति यसो नमस्ते हुनुहुन्छ हामीलाई चाहिँ यसो बस्ने बसोबास गराइदिनु हुन्छ कि हजुरहरूले अब यस्तो छ यो लामो समयदेखि अव्यवस्थित बसोबासको विषयमा धेरै आयोगहरू बने धेरै चाहिँ मान्छेहरूले काम गरे वर्षौँदेखि चुनावको बेलामा त झन् अझ यो दिइहाल्छु भोटाले भने तपाईँले सुन्दै आउनु पनि भएको होला विश्वास गर्नु पनि भएको होला अब यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि एउटा ठुलो कदम चाल्नुपर्ने देखिन्छ अब यो बिचमा चाहिनेले पाएँ नचाहिनेले पाएँ समस्या भएकालाई पाएँ समस्या नभएकाले पाएँ गरिबले पाएँ धनीले पाएँ के पाएँ त्यो मैले भन्न नै पर्दैन तपाईँहरू सबैलाई थाहा छँदैछ त्यस कारणले यसपटक चाहिँ सरकारले अलिकति केही यसमा महत्त्वपूर्ण कदम चाल्नु पऱ्यो भन्ने कुरामा हामी छौँ अब के हुन्छ भने मैले झुटा कुरा त गर्नु भएन अब मलाई यही ठाउँमा चाहिन्छ म घरबाट बिहान मान्छु म जान्छु मलाई त्यही ठाउँमा चाहिन्छ भनेर भन्ने कुरा एउटा होला तर गरिखानको लागि कुनै एउटा व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा अर्को कुरा होला होइन दोस्रो कुरा चाहिँ जरुरी हो के पनि नभएकालाई गरिखान पनि त पऱ्यो नि त यहाँ त बाटो छेउमा तपाईँको यो घर छ होला मान्नुहोस् यो चाहिँ नि सरकारी जग्गा हो तपाईँ आएर बस्नुभयो यहाँ बस्नुभयो मलाई यही नै चिज चाहिन्छ भनेर भन्नुभयो भने यहाँ गरिखाने ठाउँ छैन तपाईँ र यही नै मलाई अडान लिनु भएन कहीँ कतै गरी पनि खान सकिने र आफूलाई गर्न सकिने कुरा त्यसलाई एउटा व्यवस्थित तरिकाले व्यवस्थित बसोबास सरकारले चाहे एकीकृत बसोबास होस् चाहे धेरै ढङ्गले त्यसलाई व्यवस्था गर्न सकिने कुराहरू क्या यहीँ चाहिन्छ सहरमै चाहिन्छ बाटैको छेउमा चाहिन्छ त्यही ठाउँमा चाहिन्छ त्यहीतिर चाहिन्छ थोरै भयो नि त्यहीँ बस्छु म भन्यो भने त त्यो त के भइदियो भने त्यो त मिलेन फेरि हुँदैन झुटा कुरा गर्न त मिलेन नि त हो यदि त्यसो हो भने चाहिँ
यसलाई समाधान गर्न सकिन्छ भन्ने लागेको छ। यसपल्ट चाहिँ सरकारले अलिकति पछिसम्म सधैँभरिको यो चुनावी एजेन्डा मात्र भन्यो, यसलाई चुनावी भाषण मात्र नबनाऊ, यसलाई समाधान गरौँ भनेर अहिले भएको चाहिँ खारेज गरिरहेको छ आयोग। अब नयाँ बन्ने भन्दा पनि पहिला भएको केसले त्यसको अध्ययन गरी हेरौँ न, अनि त्यसले त केही निचोड दिएला नि त हामीलाई, वास्तविकले पायो कि अर्कैले पायो कि होइन, त्यसको लागि त्यसको चाहिँ अलिकति छलफलको चरणमा हामी छौँ अहिले। यसको उद्देश्य के भने यसलाई सभाका लागि समाधान गरौँ भन्ने उद्देश्यमा छौँ, त्यसको लागि कोसिस गरिरहेको छु, हेरौँ नतिजा आउँछ होला। इमान्दारीपूर्वक काम गऱ्यो भने आउँछ नतिजा। हाम्रो यो एउटा सर यो गुम्बा चार के अरे 5,80,00,000 परेको यसमा यो टेन्डर भएको कसले प्रदेशले दिएको कि पालिकाले? यो के अरे पालिकाले प्रदेशले दिएको हो, प्रदेश भन्दा पर्यटक उसबाट आएको यो, अनि त्यसमा लगभग 2 करोड जतिको काम भयो होला, लगभग त्यति पनि अझ भएको छैन होला। अनि त्यहाँबाट पछि पैसा पनि रोक्यो, हिजो दिएको थियो नि त्यो पेपर दिएको भएको, अनि त्यो पैसा पनि रोक्यो र मान्छे पनि गयो, हेक्टर पनि छैन, कोही पनि छैन। अहिले एकचोटि यसो हेर्न सक्नुहुन्छ? होइन पर्दैन, मैले थाहा पाइसकेको छु, विषय थाहा पाइसकेको छु मैले, आँखाले हेरेर भने होइन, काम गर्नुपर्ने हो, काम गर्नुको लागि अलिकति अध्ययन गरौँ भनेर त्यसलाई म हेर्छु, यसको लागि यसमा के गर्न सकिन्छ गरौँला, तपाईँले भनेको विषयमा पनि सकेसम्म छिटो नतिजा निकालौँ है त। ल ए छिटो चिया त भर्खरै खाएर है, सबै नै समस्या छ नि, छ न त, पानीकोबाट लिएर बस्ने बासबाट लिएर सबैकै समस्या छ हामीलाई यहाँ, एकदम समस्या भने एकदम छ क्या, किनभने त्यो यो कुरा पनि गइरहेको नै छ। पानी त यहीँ बोरिङ खनेर ल्याउनु भएको क्या, त्यही नै, अनि प्लास्टिकको डरमहरू छ, त्यो कामै छैन, पुरै खिया लागेको त्यो पानीहरू पिरहेको छ अहिले, थाहै पानी नै भएन क्या हाम्रो यहाँ चाहिँ। यसको एउटा अध्ययन तुरन्त गराउँछु, टोल विकासको पनि हुनुहुन्छ नि मलाई। हजुर सर नमस्कार, म चाहिँ शान्ति टोलको पहिला टोल विकासको अध्यक्ष हो, तर अहिले चाहिँ म होइन, यसो गरेर छोडिसक्यो र पनि, किनभने मैले नेतृत्व गर्दै आएको उहाँहरूले अहिले कुरो गर्नुभयो, कुरो गर्दै गर्दाखेरि मलाई थोरै मनमा लाग्यो कि, कसरी लाग्यो भने वास्तविक कुरो उहाँले भन्नुभयो, यहाँदेखि उता चाहिँ सुगुम्बासी छ, तर यहाँनिर चाहिँ गुम्बासी भन्नुभयो, तर पनि यहाँ च्यानडा भन्ने ठाउँमा 120 घरदेखि 40 घरसम्म सुगुम्बासी बसिरहेको छ, चार बिघाको क्षेत्रमा, अनि विजय टोलमा अनि नवीकरण टोलमा त्यो बस्दाखेरि तपाईँको यो हामीलाई चाहिँ के भन्नुभएको छ भने यो नगरपालिकाको जग्गा हो भनेर चाहिँ हामीलाई तरङ्गित बनाउनु भएको छ। हामीले त के सोच्छौँ भने नगरपालिकाको जग्गा भन्दा पनि सरकारकै जग्गा हो, तर वन क्षेत्र भने पनि सरकारकै जग्गा भन्ने सम्झिन्छौँ हामीले चाहिँ, तर नगरपालिका जग्गाभित्र बसेको मान्छेलाई चाहिँ अलिक समस्या धेरै उत्पादन गर्नुभयो नगरपालिकाबाट, त्यो चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ र अनि हामीलाई ग्यास पास कबसको चाहिँ व्यवस्था चाहिँ कसरी हुन्छ, छिटोभन्दा छिटो प्रक्रिया मिलाएर गरिदिनु पऱ्यो भन्ने म चाहिँ आशा राख्छु।